हेलो एभ्रीवान, स्वागत छ यहाँहरूलाई अनलाइन लेक्चर्स इन नेपालीमा। एन्ड हामी अहिले एनएबी क्लास टुवेल्भको सी प्रोग्रामिङमा फङ्सन भन्ने टपिक हेर्दैछौँ। फङ्सनमा हामीले हाम्रो प्रिभियस भिडियोमा चाहिँ युजर डिफाइन्ड फङ्सनको चाहिँ जुन क्याटागोरिजहरू हुन्छ के को आधारमा हुन्छ भनेको थियो। आर्गुमेन्ट्स एन्ड रिटर्न भ्यालुको आधारमा चाहिँ युजर डिफाइन्ड फङ्सनलाई कति क्याटागोरीमा चाहिँ डिभाइड गरिएको हुन्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो प्रिभियस भिडियोमा हेरिसक्यौँ। र अब हामीसँग नेक्स्ट टपिक छ यस भिडियोमा, कल बाई भ्यालु एन्ड कल बाई रेफरेन्स भनेर भनेको छ। अब कल बाई भ्यालु एन्ड कल बाई रेफरेन्सलाई चाहिँ बुझ्नुभन्दा अगाडि, यसको बारेमा हेर्नुभन्दा अगाडि हामीले चाहिँ केही टर्महरू छ जसको बारेमा बुझ्नुपर्ने हुन्छ। भनेको एउटा छ आर्गुमेन्ट्स अथवा प्यारामिटर भनेको चाहिँ के हो त, किनकि हाम्रो यिनीहरूलाई चाहिँ डिफाइन गर्ने एक्सप्लेन गर्ने बेलामा चाहिँ यो टर्महरू चाहिँ युज हुन्छ के। सो अब आर्गुमेन्ट्स अर प्यारामिटर भन्ने बित्तिकै चाहिँ यो चाहिँ के को लागि युज हुन्छ भने, युज टु रिसिभ रिक्वायर्ड भ्यालु बाई फङ्सन कल। फङ्सन कलबाट चाहिँ हामीले चाहिँ फङ्सन कल भनेको हामीले कुनै एउटा फङ्सन डिफाइन गरिन्छ, त्यो फङ्सनले के काम गर्छ भन्ने कुरा डिफाइन गरिएको हुन्छ। र त्यो फङ्सनलाई चाहिँ हाम्रो मेन फङ्सनभित्र अथवा अरू कुनै फङ्सनभित्र, एउटा फङ्सनभित्र अर्को फङ्सनलाई के गरिएको हुन्छ, हामीले कल गरिएको हुन्छ। र फङ्सन कल गर्ने बेलामा हामीले यहाँभित्रबाटै भ्यालु लिन पऱ्यो भने, जुन त्यो भ्यालु लिन्छौँ त्यो चाहिँ हाम्रो के हो, आर्गुमेन्ट्स अथवा प्यारामिटर भन्छ यसैलाई। अब आर्गुमेन्ट्स अर प्यारामिटर भन्ने बित्तिकै अब हामीले एउटा चाहिँ के ख्याल गर्नुपर्छ भने, हामीले सबैभन्दा माथि जब फङ्सन डिफाइन गरिन्छ हाम्रो, सरी फङ्सन डिक्लेयर गरिन्छ, हाम्रो फङ्सन प्रोटोटाइप अथवा फङ्सन डिक्लेरेसन भन्ने हुन्छ, त्यहाँभित्र चाहिँ हामीले जति प्यारामिटर राखेको हुन्छ, नम्बर अफ प्यारामिटर, हाम्रो त्यो फङ्सनको डेफिनेसनमा फङ्सन कलमा चाहिँ के हुनुपर्छ, नम्बर अफ प्यारामिटर अथवा नम्बर अफ आर्गुमेन्ट चाहिँ सेम हुनुपर्छ। सो द नम्बर अफ आर्गुमेन्ट्स मस्ट बी सेम इन कल्ड एन्ड कलिङ फङ्सन। यो कल फङ्सन हो, हामीले यहाँ भए पनि अनि हामीले यहाँ कलिङ गरेको ठाउँमा भए पनि त्यो नम्बर अफ प्यारामिटर चाहिँ के हुनुपर्छ, सेम हुनुपर्छ। अनि अब अर्को कुरा के छ भने यहाँ बुझ्नुपर्ने, एउटा छ फर्मल प्यारामिटर, यो कुरा अगाडि पनि आइसकेको छ त्यही पनि फेरि भनौँ यसलाई, अर्को छ एक्चुअल प्यारामिटर, जुन हामीले फङ्सन डिक्लेयर गरिन्छ अथवा फङ्सन डिफाइन गरिन्छ यहाँभित्र हामीले हालेको हुन्छ प्यारामिटरको नामहरू, त्यो चाहिँ हाम्रो के हो, हाम्रो फर्मल प्यारामिटर हो। भने जुन चाहिँ हामीले फङ्सन कल गरेको ठाउँमा, फङ्सन कलिङमा चाहिँ लेखेको जुन हुन्छ त्यो प्यारामिटर चाहिँ के हो, हाम्रो एक्चुअल प्यारामिटर हो। किनकि हामीले नर्मल्ली प्रोग्राम गर्दै जाँदाखेरि त हाम्रो यहाँ समलाई चाहिँ एबी, अब इन्ट ए इन्ट बी भनेर त्यसको लागि यहाँ हामीले चाहिँ कसरी चाहिँ क्यालकुलेट गर्ने, अब सम इज इक्वल टु ए प्लस बी टाइपले हामीले यहाँ दिएको हुन्छ। र हामीले यहाँ चाहिँ त्यही फङ्सनलाई कल गरियो भने सम 5 + 6 भनेको हुन्छ, हाम्रो रिजल्ट त यो भ्यालुको चाहिँ बेसमा आउने हो नि त, यो दुइटाको सम निकाल्ने हो नि त, त्यही भएर यसलाई चाहिँ एक्चुअल प्यारामिटर भनेर भनिन्छ। सो द भ्यारिएबल इनसाइड फङ्सन डिक्लेरेसन एन्ड फङ्सन डेफिनेसन, तिनीहरू भनेको चाहिँ के हो, फर्मल प्यारामिटर हो। भने द प्यारामिटर इनसाइड फङ्सन कल चाहिँ के हो, एक्चुअल प्यारामिटर हो। सो अब यसमा चाहिँ हामीले फङ्सन के अरे कल बाई भ्यालु, कल बाई रेफरेन्स भन्ने बित्तिकै अब यिनीहरू चाहिँ अब यिनीहरूको डिफरेन्स चाहिँ के छ त, के को आधारमा छ भनेर हामीले हेऱ्यौँ भने, हाम्रो केही ओरिजिनल भ्यालु हुन्छ, हामीले जुन एक्चुअल प्यारामिटरमा दिन्छौँ ओरिजिनल भ्यालु, त्यो भ्यालु चाहिँ मोडिफाई चाहिँ कुनै बेला हुने नहुने भन्ने कुराको बेसमा चाहिँ के गरिएको हो, कल बाई भ्यालु एन्ड कल बाई रेफरेन्स दुइटा मेथड चाहिँ हुन्छ। अब यदि मोडिफाई हुँदैन भने चाहिँ हाम्रो चाहिँ एक्चुअल प्यारामिटर जे छ त्यही नै हामीलाई चाहिन्छ, हाम्रो एक्चुअल प्यारामिटरमा भएको भ्यालु चाहिँ हामीलाई चाहिँ चेन्ज गराउनु छैन भने, त्यो केसमा हामी के गरिन्छ, कुन मेथड युज गरिन्छ, कल बाई भ्यालु मेथड युज गरिन्छ, जसलाई अर्को चाहिँ के पनि भनिन्छ, पास बाई भ्यालु मेथड पनि भनिन्छ। अनि अर्को भनेको के भयो, यदि चाहिँ हाम्रो चाहिँ यहाँ के छ भने, हामीले जुन भन्यौँ फर्मल प्यारामिटर एन्ड एक्चुअल प्यारामिटर, फर्मल प्यारामिटरले गर्दा हाम्रो एक्चुअल प्यारामिटरमा चाहिँ हामीलाई चेन्ज ल्याउनु छैन, हाम्रो एक्चुअल प्यारामिटर जे हो
त्यही नै हाम्रो चाहिँ प्रिन्ट हुनु छ, त्यही नै रिजल्ट हुनु छ भने चाहिँ त्यो केसमा के गरिन्छ, कल बाई भ्यालु अथवा पास बाई भ्यालु चाहिँ युज गरिन्छ भने, यदि हाम्रो फर्मुल प्यारामिटरमा चेन्ज गर्दा हाम्रो एक्चुअल प्यारामिटरमा पनि चेन्ज गराउनु छ भने त्यो केसमा चाहिँ हामी के गरिन्छ, कल बाई रेफरेन्स मेथड चाहिँ युज गरिन्छ, जसलाई अर्को पास बाई रेफरेन्स भनेर पनि भनिन्छ। अब यस्तो चाहिँ कसरी हुन्छ भन्ने कुरा हेर्ने हो भने, हाम्रो चाहिँ कल बाई भ्यालु हुँदाखेरि अब हामीले लेटर सपोज एक्चुअल प्यारामिटरमा चाहिँ जुन हाम्रो फङ्सन कलभित्र एक्चुअल प्यारामिटर केही दिन्छौँ हाम्रो फङ्सन नामभित्र, अनि हाम्रो चाहिँ तल त्यो फङ्सनको डेफिनेसनभित्र पनि के हुन्छ, त्यो प्यारामिटरहरू हुन्छ, त्यसमा केही काम भइरहेको हुन्छ। अब फर्मल प्यारामिटर सरी कल बाई भ्यालुको केसमा चाहिँ के हुन्छ भने, यो दुईवटा प्यारामिटर यहाँ आउने प्यारामिटरको लागि र यहाँ आउने प्यारामिटरको लागि के हुन्छ, डिफ्रेन्ट मेमोरी लोकेसन चाहिँ युज भइराखेको हुन्छ, त्यही भएर यसको भ्यालुले गर्दा यसको भ्यालुमा चाहिँ के हुँदैन, चेन्ज हुँदैन, यसको एक्चुअल भ्यालु चाहिँ के हुँदैन, चेन्ज हुँदैन। सो इफ वी वान्ट द भ्यालु अफ एक्चुअल आर्गुमेन्ट सुडन्ट गेट चेन्ज, हाम्रो चाहिँ एक्चुअल प्यारामिटरको भ्यालु चाहिँ चेन्ज गराउन हामी चाहँदैनौँ भने त्यो केसमा हामीले के गर्छौँ, कल बाई भ्यालु मेथड युज गर्छौँ। तर कल बाई रिफरेन्सको केसमा चाहिँ के हुन्छ भने, यसले एउटै मेमोरी एड्रेस चाहिँ युज गर्छ क्या, भनेको अब हामीसँग दुईवटा प्यारामिटर छ एबी, एक्चुअल प्यारामिटर अब फङ्सनभित्र पनि एबी, अब यो फङ्सनभित्र काम गर्ने बेलामा चाहिँ के गर्छ भने, लेट सपोज यो मेमोरी लोकेसन चाहिँ अब 100 हो, यो 1001 हो भने यहाँभित्र चाहिँ के गएर बस्छ, यो मेमोरीको चाहिँ पहिला फर्स्टमा चाहिँ यहाँ लोकेसन, त्यही लोकेसन चाहिँ यहाँभित्र जान्छ कि यो हाम्रो फङ्सनमा चाहिँ काम गर्ने बेलामा, र त्यही भ्यालुमा जानुको अर्थ, यदि अब हाम्रो चाहिँ एक्चुअल प्यारामिटरमा केही चेन्ज गराइदिउँ यसको भ्यालु भने, त्यो भ्यालु चाहिँ यहाँ स्टोर हुन्छ, यहाँ स्टोर हुनुको मतलब भनेको यही मेमोरी लोकेसनमा हो। सो यही मेमोरी लोकेसन भनेको यहाँ गएर केही भ्यालु फरक थियो भने, एबी भन्ने केही फरक थियो भने, यहाँबाट अब त्यो भ्यालु चाहिँ के गरिदिन्छ, यहाँ चेन्ज गरिदिउँ भने त्यो भ्यालुलाई चाहिँ अपडेट गरिदिन्छ, भनेको चेन्ज गरिदिन्छ भनेको। यसले चाहिँ दुईवटा डिफ्रेन्ट मेमोरी लोकेसन युज गरेको हुन्छ हाम्रो फर्मल प्यारामिटर र एक्चुअल प्यारामिटरको लागि, त्यही भएर चाहिँ हाम्रो एक्चुअल प्यारामिटरमा चाहिँ चेन्ज हुँदैन कल बाई भ्यालु मेथड युज गर्दाखेरि। तर कल बाई रेफरेन्स युज गर्दाखेरि हाम्रो एक्चुअल प्यारामिटरको चाहिँ जुन भ्यालु हुन्छ त्यसको मेमोरी लोकेसन चाहिँ एज अ रिफरेन्स चाहिँ हाम्रो जुन फङ्सनमा गएको हुन्छ, र त्यो यहाँ यदि हाम्रो चाहिँ फर्मल प्यारामिटरमा केही चेन्ज गर्यो भने त्यो कुरा पनि कहाँ रिफ्लेक्ट हुन्छ, यही मेमोरी एड्रेसमा चाहिँ गएर स्टोर हुन्छ, किनकि एड्रेस त यो एउटा मात्रै हो, यही मेमोरी एड्रेस हो, जस्ट त्यसको चाहिँ यहाँ रेफरेन्स दिएको, पछि यहाँ हुने डाटा पनि के हुने हो, यही मेमोरी एड्रेसमा गएर चाहिँ चेन्ज हुने हो। सो यदि केही चेन्ज तल हाम्रो फर्मल प्यारामिटरमा भयो भने त्यो कुराले माथि पनि एफेक्ट गर्छ। सो इफ वी वान्ट द्याट द भ्यालु अफ एन एक्चुअल प्यारामिटर सुड गेट चेन्ज, यदि हामीले चाहिँ हाम्रो एक्चुअल प्यारामिटरको भ्यालु चाहिँ चेन्ज चाहिँ गर्न चाहन्छौँ भने, देन त्यो चाहिँ के हुन्छ, अब भनेको अब यो फङ्सन बिङ कल जुन हाम्रो हुन्छ, यो फङ्सन हो नि त कल्ड फङ्सन, त यो कल्ड फङ्सनले गर्दा चाहिँ हाम्रो एक्चुअल प्यारामिटर चेन्ज होस् भन्ने हामीले चाहन्छौँ भने कल बाई रेफरेन्स युज गरिन्छ, चेन्ज नहोस् भन्ने हामी चाहन्छौँ भने त्यो केसमा चाहिँ हामी के गरिन्छ, कल बाई भ्यालु मेथड चाहिँ युज गरिन्छ। सो अब यसलाई चाहिँ अब हामी यसको बारेमा हेरौँ, कल बाई भ्यालुमा के भनेको छ, दिस मेथड कपिज भ्यालु अफ एन आर्गुमेन्ट इन्टु फर्मल प्यारामिटर अफ द्याट फङ्सन, भनेको अब यसमा चाहिँ के हुन्छ भने, हामीले अलरेडी भनिसक्यौँ हाम्रो प्यारामिटर जुन छ त्यो प्यारामिटर जुन फर्मल प्यारामिटर हुन्छ त्यो फर्मल प्यारामिटर्समा चाहिँ ल्याएको चेन्जले चाहिँ चेन्जेस मेड टु द प्यारामिटर भनेको हाम्रो फर्मल प्यारामिटरमा चाहिँ गरेको केही चेन्जले हाम्रो मेन फङ्सनभित्र हामीले त्यसलाई कल गरेको छौँ भने त्यो भित्रको जुन प्यारामिटर हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ नर्मल्ली यो जुन छ हाम्रो फङ्सन डिक्लेरेसन फङ्सन डेफिनेसनमा चाहिँ हामीले जुन यहाँभित्र प्यारामिटर हालिन्छ त्यसलाई चाहिँ नर्मली हामी आर्गुमेन्ट भनिँदैन, हामी त्यसलाई प्यारामिटर मात्रै भनिन्छ भने यो फङ्सनको जुन कल गरेको हुन्छ त्यहाँभित्रकोलाई मात्रै आर्गुमेन्ट भनिन्छ, तर यो दुइटैलाई प्यारामिटर चाहिँ भनिन्छ, यसलाई चाहिँ हामी प्यारामिटर
केरे आर्गुमेन्ट बनिँदैन, आर्गुमेन्ट चाहिँ यसलाई भनिन्छ। सो अब प्यारा अनि यो पनि एउटा प्यारामिटर हो। कुन चाहिँ प्यारामिटर हो? एक्चुअल प्यारामिटर हो। यो दुइटै प्यारामिटर हो, तर टाइप चाहिँ के भयो? यो फर्मल प्यारामिटर हो, यो एक्चुअल प्यारामिटर हो जसलाई आर्गुमेन्ट पनि भनिन्छ। त्यही भएर चेन्जेस मेड टु दिस प्यारामिटरले चाहिँ यो जुन चाहिँ आर्गुमेन्ट छ, आर्गुमेन्टलाई चाहिँ के गर्दैन? एफेक्ट गर्दैन। त्यही भएर यसमा के भयो, हामीले चाहिँ फर्मल प्यारामिटरलाई चाहिँ केही मोडिफाई गरेर हाम्रो चाहिँ एक्चुअल प्यारामिटरलाई मोडिफाई गर्न सकिँदैन। सो हियर वी क्यान नट मोडिफाई द भ्यालु अफ एक्चुअल प्यारामिटर बाई फर्मल प्यारामिटर। फर्मल प्यारामिटरले गर्दा चाहिँ हाम्रो एक्चुअल प्यारामिटरलाई चाहिँ के गर्न सकिँदैन, मोडिफाई गर्न सकिँदैन। सो डिफ्रेन्ट मेमोरी अलोकेटेड फर एक्चुअल एन्ड फर्मल प्यारामिटर, जुन हामीले अलरेडी भनिसक्यौँ, दुईवटा एक्चुअल र फर्मल प्यारामिटर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेमोरी लोकेसनमा चाहिँ के भएको हुन्छ, स्टोर भएको हुन्छ। सो अब हामीले कल बाई भ्यालु भन्ने बित्तिकै आर्गुमेन्टकै भ्यालु चाहिँ कहाँ जान्छ, हामीले एक्चुअल प्यारामिटरमै दिएको भ्यालु चाहिँ कहाँ जान्छ, अब भनेको रिफरेन्सको केसमा चाहिँ एड्रेस जान्छ भने यसको केसमा चाहिँ भ्यालु जाने गर्छ कि फङ्सनमा। हामीले चाहिँ कल बाई रिफरेन्समा चाहिँ मेमोरीको एड्रेस जान्छ भनेको थियो भने यसको केसमा चाहिँ भ्यालु जाने गर्छ फङ्सनमा चाहिँ, जुन फङ्सन हुन्छ कल्ड फङ्सन त्यसमा चाहिँ भ्यालु जाने गर्छ। सो भ्यालु अफ आर्गुमेन्ट आर्गुमेन्ट आर सेन्ट टु द फङ्सन। एन्ड अर्को कुरा यसमा के भयो, एनी चेन्जेस मेड टु फर्मल प्यारामिटर डज नट चेन्ज एक्चुअल आर्गुमेन्ट, जुन एक्चुअल प्यारामिटर हुन्छ त्यसलाई चाहिँ के गर्दैन, त्यसले चेन्ज गर्दैन। एन्ड अर्को कुरा भनेको, इफ यु वान्ट द भ्यालु अफ आर्गुमेन्ट सुड नट गेट चेन्ज, के भन्यो, इफ यु वान्ट द भ्यालु अफ एक्चुअल आर्गुमेन्ट सुड नट गेट चेन्ज इन फङ्सन बिङ कल्ड, जुन कल फङ्सन हो जहाँ चाहिँ पुगेर जुन कलिङ फङ्सन हो त्यसको भ्यालु चाहिँ जुन छ कल्ड फङ्सनले गर्दाखेरि चाहिँ चेन्ज नगरौँ भन्ने हामी चाहन्छौँ भने त्यो केसमा चाहिँ हामी वी पास द आर्गुमेन्ट बाई भ्यालु, हामीले चाहिँ आर्गुमेन्ट बाई भ्यालु पास गर्छौँ। अब अर्को कुरा, हामीले चाहिँ जुन हाम्रो मेन फङ्सन हुन्छ, मेन फङ्सनभित्र यो फङ्सन कल गरेको हुन्छ, हामीले नर्मल्ली प्यारामिटर दिँदाखेरि कल बाई भ्यालु छ भने सिधै भ्यालु मात्रै दिन्छौँ भने, कल बाई रेफरेन्स छ भने त्यो केसमा हामी के गर्छौँ, त्यसको एड्रेसलाई हामी रेफरेन्स गर्छौँ भनेको एन्ड ए एन्ड बी गर्छौँ, जसले चाहिँ के रेफरेन्स गर्छ, त्यसको मेमोरी लोकेसन। अनि जब हाम्रो यो फङ्सन कल्ड फङ्सनमा पुग्छ जहाँबाट काम गर्ने हो त्यहाँ चाहिँ के रेफरेन्स पुग्यो, लोकेसन पुग्यो भने मेमोरी एड्रेस पुग्यो भने यो केसमा चाहिँ के पुग्यो, भ्यालु नै पुग्यो। त्यही भएर यसले दिस मेथड कपिज भ्यालु अफ एन आर्गुमेन्ट इन्टु फर्मल प्यारामिटर अफ द्याट फङ्सन भनेर भनेको। अनि कल बाई रेफरेन्सको केसमा के भनेको छ, दिस मेथड कपिज एड्रेस अफ एन आर्गुमेन्ट इन्टु फर्मल प्यारामिटर भनिसक्यो। अब यो फङ्सन छ, यसले चाहिँ एज अ रेफरेन्स चाहिँ के पठाउँछ, एड्रेस पठाउँछ। त्यही भएर यसलाई चाहिँ अब कल बाई रेफरेन्स भनियो। एन्ड इन दिस मेथड एड्रेस इज युज टु एक्सेस द एक्चुअल आर्गुमेन्ट युज इन फङ्सन कल। अब यहाँ चाहिँ एड्रेस युज भइसक्यो, थाहा भइसक्यो, इट मिन्स द्याट चेन्जेस मेड इन फर्मल प्यारामिटर अल्टर द पासिङ आर्गुमेन्ट। अब हामीले चाहिँ हाम्रो फर्मल प्यारामिटरमा चाहिँ केही चेन्ज ल्यायौँ भने त्यसले गर्दा हाम्रो यहाँ चाहिँ के हुने भयो, हाम्रो फङ्सनभित्र अब फर्मल प्यारामिटरमा चेन्ज ल्याउने बित्तिकै हाम्रो त्यो चेन्ज यहाँ गएर रिफ्लेक्ट हुने भयो। सो अल द अपरेसन इन फङ्सन आर पर्फर्म अन द भ्यालु स्टोर्ड एट द एड्रेस अफ एक्चुअल प्यारामिटर भनेको, यसमा चाहिँ अब सबै अपरेसन हामीले अलरेडी भनिसक्यौँ एउटै मेमोरीमा पर्फर्म हुन्छ। कसरी भने, यहाँ एबी भन्यो, यसको जुन लोकेसन छ त्यो लोकेसन चाहिँ अर्को फङ्सनमा एज अ रेफरेन्स जानियो, त्यो भन्ने बित्तिकै जति पनि अब फङ्सन चाहिँ फङ्सनभित्र यो भित्रको कामहरू जति पनि पर्फर्म हुन्छ त्यो त कुन हो, यही लोकेसनमा चाहिँ के हुने हो, पर्फर्म हुने हो। त्यही भएर यहाँ जे चेन्ज हुन्छ त्यो कुरा यहीँ आएर चाहिँ रिफ्लेक्ट हुन्छ। एन्ड द मोडिफाइड भ्यालु विल बी स्टोर्ड एट द सेम एड्रेस, जति पनि भ्यालुहरू मोडिफाई हुन्छ त्यो कुरा त्यहीँ आएर चाहिँ स्टोर एउटै मेमोरीमा चाहिँ के हुन्छ, स्टोर हुन्छ। सो कल बाई रेफरेन्स भन्ने बित्तिकै एड्रेस अफ आर्गुमेन्ट्स आर सेन्ड टु द फङ्सन, फङ्सनमा चाहिँ आर्गुमेन्ट्सको एड्रेस चाहिँ सेन्ड हुन्छ। एन्ड एनी चेन्जेस मेड टु द फर्मल आर्गुमेन्ट विल बी रिफ्लेक्टेड अन एक्चुअल आर्गुमेन्ट, फर्मल आर्गुमेन्टमा हामीले केही चेन्ज गर्यौँ भने त्यो कुरा चाहिँ हाम्रो एक्चुअल आर्गुमेन्टमै आएर चाहिँ रिफ्लेक्टेड हुन्छ। एन्ड इफ वी वान्ट द भ्यालु अफ एन एक्चुअल आर्गुमेन्ट सुड नट गेट चेन्ज बाई चेन्जिङ अन एज अ फर्मल प्यारामिटर देन वी सुड पास द आर्गुमेन्ट बाई रेफरेन्स। त्यो कुरा भयो।
अब यसको डिफरेंस बिटवीन हेर्यो भने पनि त्यही कुराहरु छ जुन कुरा अब अलरेडी नै आइसक्यो. अब यसमा चाहिँ ओरिजिनल कल बाई भ्यालुमा ओरिजिनल भ्यालु मोडिफाइड हुँदैन भने कल बाई रेफरेंसमा चाहिँ ओरिजिनल भ्यालु मोडिफाइड हुन्छ. एन्ड देन अब हामीले चाहिँ जुन एड्रेसलाई पोइन्ट गरियो एड्रेसलाई पोइन्ट गरेपछि हाम्रो तल फङ्सनको काम हुने बेलामा हामी पोइन्टर युज गरिन्थ्यो. जुन पोइन्टरको केसमा हामीले युज गर्ने स्टार साइन पनि युज गरिन्छ. त्यही भएर यसमा चाहिँ के हुन्छ भने कल बाई रेफरेन्समा चाहिँ पोइन्टर युज हुन्छ भने कल बाई भ्यालुमा चाहिँ पोइन्टर युज हुँदैन. किनकि पोइन्टर भनेकै हामीले चाहिँ सी प्रोग्रामिङमा अब हामीले पोइन्टर भन्ने टपिक पनि पढ्नुपर्छ. पोइन्टर भनेको चाहिँ लोकेसन मेमोरीको एड्रेस चाहिँ पोइन्ट आउट गर्ने भन्ने कन्सेप्टमा आधारित हुन्छ. यहाँ चाहिँ मेमोरीको एड्रेस नै एज अ रेफरेन्स गएको छ. त्यही भएर यो चाहिँ के भयो जुन कल बाई रेफरेन्स छ यो चाहिँ पोइन्टरको कन्सेप्टमा चाहिँ बेस्ड भयो भने हाम्रो कल बाई भ्यालुमा चाहिँ त्यो कन्सेप्ट युज भएको हुँदैन. सो इन कल बाई भ्यालु एक्चुअल एन्ड फर्मल आर्गुमेन्ट विल बी क्रिएटेड इन डिफरेन्ट मेमोरी लोकेसन. हामीले अलरेडी भनिसकेको कुरा छ सबै कल बाई भ्यालुमा एक्चुअल एन्ड फर्मल आर्गुमेन्ट चाहिँ डिफरेन्ट मेमोरीमा चाहिँ लोकेटेड हुन्छ जुन हाम्रो फर्मल प्यारामिटर र एक्चुअल छ. एन्ड देन कल बाई रेफरेन्समा चाहिँ के हुन्छ एउटै मेमोरीमा चाहिँ स्टोर हुन्छ किनकि त्यो एज एड्रेस नै चाहिँ रेफरेन्स गएको हुन्छ. एन्ड अ कपी अफ डाटा इज सेन्ड टु द फङ्सन इन पास बाई भ्यालु एन्ड द मेमोरी अफ एड्रेसमा चाहिँ यो जुन कल बाई रेफरेन्समा हामीले पनि अब जुन चाहिँ अगाडि डिफाइन गरिसकेको छ त्यहीबाट आएको छ कि सबै डिफरेन्स. कल बाई रेफरेन्समा मेमोरी एड्रेस चाहिँ जान्छ फङ्सनमा मेमोरी एड्रेस भने कल बाई भ्यालुमा चाहिँ कपी अफ डाटा चाहिँ जाने गर्छ. अब यसलाई चाहिँ प्रोग्राममा चाहिँ पोइन्टर युज गरेर कसरी गर्छ भन्ने कुरा छ. अब हामी कल बाई भ्यालुलाई गरौँ. पहिला कल बाई भ्यालुलाई गर्दाखेरि हामी फङ्सन डिक्लेरेसन गर्छौँ एरियावाला प्रोग्राम. यो हाम्रो के हो फङ्सन डिक्लेरेसन अर फङ्सन प्रोटोटाइप हो. एन्ड देन हाम्रो मेन फङ्सन छ. मेन फङ्सनमा हामी के गरौँ इन्ट लेन्थ ब्रेथ एरिया सरी प्रिन्ट अफ लेन्थ हामी युजरबाट डाटा लियौँ अफ ए रेक्ट्याङ्गल स्क्यान सरी स्क्यान अफ पर्सेन्ट डी एन्ड ब्रेथ देन एरिया इज इक्वल टु लेन्थ इन्ट यो हामीले एकदम धेरैचोटि गरिसकेको छौँ. अब योवाला प्रोग्राम प्रिन्ट एफ एरिया इज इक्वल टु कमा ए यहाँ हामीले पर्सेन्ट डी दिनु पऱ्यो. अनि अब हामीले यहाँ फङ्सन पनि कल गरेको हुनु पऱ्यो. हाम्रो फङ्सनको नाम के छ एरिया छ. सो अब फङ्सन डिफाइन गरौँ. फङ्सन डिफाइन गर्दाखेरि पनि हामीसँग इन्ट एरिया इन्ट एल सरी इन्ट बी रिटर्न एल इन्टु बी यो भयो. यसलाई हामीले कतै मिस्टेक गरेको छौँ कि हेरौँ. इन्ट मेन हाम्रो चाहिँ भ्यालु लिग्यो अनि एरिया लेन्थ सरी
प्रिंट अफ एरिया इज इक्वल टू पर्सेंट डी ए भयो इंट एरिया इंट एल इंट बी रिटर्न एल इंटू बी रन करूँ लेंथ ब्रेथ दियो हम एरिया आयो। अब यही प्रोग्राम से हमें यही कपी करूँ ये था। अब हम कल बाई रेफरेंस को केस में पोइंटर को कंसेप्ट यूज हो सो जो हम फंक्शन यो फंक्शन कल छो फंक्शन कल में हमी एड्रेस पठाउँछौ थियो एड्रेस हमें एंड एंड पर्सेंट डिनोट कर एंड अर्को अब हमें के इसमें पॉइंटर को साइन से यूज कर हम जो पैरामीटर होसमें के जो पॉइंटर जो हम सब हमें यहाँ के एज अ पॉइंटर से लेकिन्छ। अब हम के करूँ इन डीएक्स वाई डिफाइन करूँ एक्स इज इक्वल टू के पॉइंटर एल वाई इज इक्वल टू पॉइंटर बी रिटर्न एक्स इंटू वाई